नमस्ते म रोहित छेत्री इएफ नेपाल डट कमबाट आज हामी आएका छौँ इन्टरभ्यू गर्न सानो एउटा इन्टरभ्यू लाइक फन इन्टरभ्यू रमाइलो तर त्यसै क्रममा हामीले यहाँ एउटा सोसियल वर्कर र एज लङ एज सेलिब्रेसनसँग पनि चान्स पाएको छौँ हामीले इन्टरभ्यू गर्नको लागि र म इन्ट्रोड्युस गर्न चाहन्छु निराकरजी र नवीनाजीलाई सोम नमस्ते हजुरहरूलाई कार्यक्रममा स्वागत छ र सानो हजुरको परिचय पाउनु मेरो नाम निराकर उप्रेति हो म डिसीमा बस्छु म डिसीमा मुभ भएको 2002 अनि मैले स्कुलिङ पनि त्यहीँ गरेँ म अहिले चाहिँ एज अ फाइनेन्सियल एनालिस्ट काम गरेको छु डिसीमा अनि म चाहिँ गोर्खाली फाउन्डेसनको वान अफ द डिरेक्टर्स हो हाम्रो फाउन्डेसन चाहिँ नि हामीले 2012 सुरु गरेको खासमा पहिला चाहिँ नि हामीले चाहिँ वक फर नेपाल भनेर 2013 डिसीमा हामीले वक गरेको थियो त्यसमा चाहिँ हामीले 35,000 हामीले रेज गरेर हाम्रो डिफ्रेन्ट नन प्रफिट अर्गनाइजेसनहरूलाई हामीले त्यहाँबाट हेल्प गरेका थियौँ अनि हामीले त्यसपछि चाहिँ नि हाम्रो पुष्पा बस्नेतजी हाम्रो सिएनएन हिरो हुनुहुन्छ उहाँको बटरफ्लाई होम प्रोजेक्टलाई पनि हामीले हेल्प गर्नलाई डिसीमा उहाँको मुभी स्क्रिनिङ गराएको थियौँ उहाँ आउनुभएको बेलामा अनि अब अहिले चाहिँ नि हामी चाहिँ अब बार पार्कमा चाहिँ अर्थको गएपछि कसरी रिबिल्डिङ गर्ने भनेर हामी त्यसमा लागेको छौँ अनि अब लाइफ बिजनेस भन्छ त्यस्तो छ अब जुन यो अर्थको गइसकेपछि जुन फाउन्डेसन लाग्यो खाली फाउन्डेसनमा हजुर कसरी कस्तो हेल्प भइरहेको छ नेपालमा र के एक्सपेक्ट गरिरहेको छ लाइक हेल्थ कन्ट्रिब्युसन हाम्रो यहाँको दर्शकहरू हुनुहुन्छ उहाँले कसरी हेल्प गर्नुहुन्छ अब हाम्रो चाहिँ नि एउटा सानो कुरा म गोर्खा फाउन्डेसन के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी चाहिँ सबैजना चाहिँ एकदमै मिल्ने साथी वी आर रियली गुड फ्रेन्ड्स अल अफ अस अनि हामी चाहिँ नि April 24 हामी ओहायो गएको थियौँ एउटा साथीको बिहामा होइन अनि साथीको सिजन अमेरिकन एज वान अनि अर्थक्वेक गएको न्युज आयो अब हामी त डेभास्टेटेड कम्प्लिटली हुँदा हुँदा हाम्रो साथी पनि जसको वेडिङ हुँदैछ ऊ पनि डेभास्टेटेड होइन अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि वान्स वी गट ब्याक टु डिसी फ्रम ओहायो हामीले मन्डे नै मिटिङ राखेर लेट्स डु समथिङ राइट अवे भनेर हामीले फर्स्टमा चाहिँ डाइन फर नेपाल भने चाहिँ एउटा चाहिँ सबैजना हाम्रो अमेरिकन अडियन्सहरूलाई ल्याएर नेपाली खाना खुवाएर हामीले फन्ड रेजिङ त्यहाँबाट सुरु गऱ्यौँ अनि त्यसपछि चाहिँ हामीले बिस्तारै बार पार्कलाई चाहिँ हामीले टार्गेट किन गरेको भन्दाखेरि चाहिँ अब एक त एपिसेन्टर अफ नेपाल अर्थक्वेक अनि त्यहाँ चाहिँ अब हाम्रो बिरबहादुर घले भन्ने चाहिँ हाम्रो उहाँ चाहिँ अशोका फेलो हुनुहुन्छ होइन उहाँ चाहिँ एनर्जी प्र्याक्टिसनर अनि उहाँ चाहिँ हाम्रो पहिलादेखि नै राम्रो कन्ट्याक्ट हुन्थ्यो अनि हामीले एकचोटि कुरा गऱ्यौँ पार्कमा के भइरहेको छ भनेर अनि जुन प्रकारले उहाँले त्यो डिस्क्राइब गर्नुभयो सिचुएसन हामीले त हामी वी वर अल भेरी इमोसनल अनि त्यो बेलादेखि नै हामीले ल लेट्स डु समथिङ फर पावर पार्क भनेर चाहिँ हामीले पावर पार्कमा त्यसरी सुरु गरेको हामीसँग अर्को हामीसँग अझै पनि गेस्ट हुनुहुन्छ उहाँको नाम हो नवीनाजी नवीनजी कार्यक्रममा स्वागत छ तपाईँलाई आफ्नो परिचय भन्दिनँ हाम्रो मेरो बारेमा छोटो परिचय भन्नुपर्दा चाहिँ आई एम रिसेन्टली अपोइन्टेड एज अ गुडविल एम्बेसेडर नेपाल टुरिज्म बोर्ड र गोर्खाली फाउन्डेसन अनि एज अ गुडविल एम्बेसेडर टु गोर्खाली फाउन्डेसन आई एम ट्राइङ टु रेज मनी फर 800 चिल्ड्रेन इन पार्क अनि गोर्खाली फाउन्डेसनमा चाहिँ कसरी लाग्नु उहाँले भनि नै हाल्नुभयो अघि बिहार पञ्च कसरी मिटिङ भयो कसरी पुरा प्लानिङहरू अगाडि गयो भनेर उहाँले भनिसक्नुभयो अहिलेसम्म आफ्नो अर्थक्वेक जुन तपाईँहरूले कन्ट्रिब्युसन गर्नुभएको छ नेपालमा थ्रु गोर्खाली फाउन्डेसन कस्तो प्रकारको कन्ट्रिब्युसन गर्नुभयो र अहिले पनि आई नो वी स्टिल निड लट अफ हेल्प कसरी अब एक्सपेक्ट गरिरहनु भएको छ हामीहरू जस्तो एब्रोडमा बसिरहनु भएको नेपालीहरू यहाँ आउनुभएको यहाँ हेरिरहनु भएको नेपालीहरूले कसरी हेल्प गर्न सक्नुहुन्छ अहिलेसम्म चाहिँ डोनेट गराएको छ जस कारणले चाहिँ अहिले पार्क पार्कमा 24 आवर्स इलेक्ट्रिसिटी आउँछ आई थिङ्क विच इज अ बिग थिङ नेपालमा जुन इलेक्ट्रिसिटी इज अ मेजर प्रब्लम लोड सेडिङले गर्दाखेरि कतिवटा कामहरू हुन पाउँदैन होइन सो आई थिङ्क आइ एम भेरी प्राउड अफ माई टिम अनि त्यसपछि चाहिँ हाम्रो निरज गोर्खाली हुनुहुन्छ वान अफ द ही इज अ मेन फाउन्डर अनि उहाँ र मिस्टर एन्ड मिसेस गोर्खाली चाहिँ दे वर देयर लास्ट मन्थ उहाँहरू जानुभयो त्यसपछि वी अल्सो डोनेट इन एमाउन्ट जस कारण चाहिँ अब आई डोन्ट थिङ्क विल हेभ एनी प्रब्लम रिचिङ द मोस्ट फर टाइम
ambulance donate through Gurkhan Foundation? Yes. What ambulance got? So far, you have to help me. Sure, I mean, definitely. We are here to help you out. They were any family who have a contribute to the currency. At least we reach out to the people. Can you put the as a man's own by the whole life? And they were our youth family, interview our through the media, whatever we can do, we'll try to help you out. Most definitely, and you, some of the important work is on the head, isn't it? We believe in transparency. In a key, also, really, to not go to the car, what is done, isn't it? हाम्रो गोर्खाली.org मा जानु भयो भने चाहिँ अप टु डेट रिपोर्ट पाउनु किनकि हामी चाहिँ सुरु गर्दा नै हामीले चाहिँ के भनेर सुरु गर्दा गरेको हो भने चाहिँ लेट्स मेक एन अर्गनाइजेसन द्याट इज ट्रान्सपेरेन्ट बिकज द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ वेन यु डू अ नन प्रॉफिट अर्गनाइजेसन सो हामीले चाहिँ नि तपाईँहरूको आउनुभएको फन्ड चाहिँ हामीले कसरी कहाँ र कसरी डिस्ट्रिब्युट गरेका छौँ त्यो हाम्रो वेबसाइटमा गोर्खाली.org मा जानु भयो भने सबै कुरा खुलासा www.gorkhaly.org it's not L-I then, it's L-Y. L-Y. Okay, L-Y, okay. Also, maybe you want to add on a chance to like your interview. So, I say, for all the updates, how we do the work, you can log into Gorkhaly.org. And in addition to that, I say, you can log into my name website, which is www.nabosky.com. And if you want to cover the magical tab, Gorkhaly Foundation, and click on more, I say, it will take you to donate now. So please donate and let's make a difference to all 800 children in Barkhaly. Well, thank you also really after important time to do. Thank you so much. So because like, you know, I'm eventing as an RKO, but we got a chance. कसरी तपाईँहरूले हेल्प गरौँ र कसरी जुन हेल्प तपाईँले गर्नु भएको छ नेपालमा लाइक एभ्री इन्डिभिजुअलले गर्नु भएको छ नेपालीहरूले आफ्नो नेपालप्रति होइन त तपाईँहरूले जुन गरेर म कङ्ग्रेचुलेट गर्न चाहन्छु तपाईँहरूलाई र आई वुड लाइक टु रिक्वेस्ट म आफ्नो भ्युवर्सहरूलाई प्लिज gorkhaly.org.mा जानुहोस् या nabinabosky.com जानुहोस् त्यहाँ गएर हेल्प गर्नुहोस् आफ्नो सक्दो होइन ट्रान्सपेरेन्सी छ सो डोन्ट वरी अबाउट डोनेसन कता गयो के गयो भन्ने कुरा त्यहाँ अलरेडी ट्रान्सपेरेन्सी छ सो प्लिज हेल्प गर्नुहोस् थ्याङ्क यू आज म हेल्प थ्याङ्क यू भन्न चाहन्छु मसँग हुनुभएको मेरो साथी पार्टनर हाम्रो कृष्णजी र दुर्गाजीलाई थ्याङ्क यू सो मच